अन्डा बिनाको आटाको केक। चाहिने सामग्रीहरू: 1 कप आटा, 1 कप सुजी, 1 कप चिनी, आधा कप खाने तेल, 2 कप जति दुध, ड्राई फ्रुट, सुकमेल, केरा। केकलाई ओभनमा पकाउँछौँ। अहिले 200 डिग्री सेन्टिग्रेडमा प्रिहिट गर्दैछौँ। चिनीमा अलिकति दुध राखेर मिक्सरमा पिन्ने। आटा र दुध राखेर मिक्स गर्ने, फेरि सुजी राखेर मिक्स गर्ने। केरा छोडाउने। यो केरालाई मिक्सरमा राखेर पिन्ने र मसिनो पेस्ट बनाउने। केराको पेस्ट र तेल राखेर मिक्स गर्ने। तयार भएको मिश्रणलाई जारमा खनाएर 15 मिनेट जति छोपेर राख्ने। त्यतिन्जेल केक पकाउन प्यानमा तेल राखेर ग्रिज गर्ने। यसमा केक नटासियोस् भनेर धुलो आटा छरेर सुक्खा बनाउने। यसरी 15 मिनेट भयो। ब्याटर तयार भइसकेको छ। अब हामी 2 चम्चा बेकिङ सोडा राख्छौँ। चलाउन सजिलो होस् भनेर अगाडि बाँकी रहेको अलिकति दुध राख्छौँ। ब्याटरलाई यसरी बिस्तारै चलाउने। यतिको तरल भएपछि ब्याटर तयार भयो। अघि तयार भएको प्यानमा ब्याटर खनाउने। बाँकी ड्राई फ्रुट माथिबाट सजाउने। प्यानलाई ओभनमा राख्ने। ओभनमा 200 डिग्री सेन्टिग्रेडको 30 मिनेट टाइम सेट गर्ने। अब केक पाक्दैछ। 30 मिनेट सकिएपछि केकलाई केही समय ओभनभित्रै रहन दिन्छौँ। यसले केक राम्रोसँग पाक्न सहयोग गर्छ। तयार भएको केक निकाल्दैछु। केक नरम र स्वादिलो बनेको छ। टेक्सचर पनि निकै राम्रो देखिएको छ। केक सबैतिर समान रूपले पाकेको छ। यसरी हामीले आटाको स्वास्थ्यकर केक घरमा सजिलैसँग बनाउन सकिन्छ। यो भिडियोको अन्त्यमा मैले आवश्यक सामग्रीहरू पुनः दोहोऱ्याएर राखेको छु। हेर्नुहोला। यो रेसिपी हेरेर तपाईँले घरमै केक बनाउनुहोला अनि कस्तो बन्यो कमेन्ट गर्नुहोला। उपयोगी सामग्रीसहित हामी फेरि प्रस्तुत हुनेछौँ। यो भिडियोलाई लाइक गरिदिनुहोला र यस्तै अन्य भिडियो प्राप्त गर्न च्यानल सब्स्क्राइब गरिदिनुहोला।